अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइराखेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भएको छ। अर्को कुरो, यो सरकार गठन गर्दाखेरि चाहिँ राजनीतिक स्थिरता दिने, संविधान संशोधन गर्ने भन्दै थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त 87 मा संविधान संशोधन गर्ने भनेर हिजो बोल्नुभयो। यो विषयमा चाहिँ तपाईँले के लिनु भएको छ? यो विषयमा यो एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईँहरूले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन। यो सरकार के अब फेरि